कन्सेप्ट यति भन्दै म आजको सेसन स्टार्ट गरे है। सो आजको सेसनमा हामी हाउ टु रिड अ CSV फाइल हैन, एउटा एक्चुअल डेटा कसरी रिड गर्ने, हाउ टु क्रिएट अ डेटा फ्रेम, त्यसपछि त्यो डेटा फ्रेममा हैन डिफरेन्ट एनालाइसिसहरु कसरी परफर्म गर्ने, बेसिक एनालाइसिसको बारेमा कुरा गर्छौं हामी। सो मैले हिजो तपाईहरुलाई RStudio डाउनलोड गरेर राख्न भनेको थिए, गर्नुभयो सबैजनाले? मलाई रेस्पोन्स पठाइदिनु के छ कि छैन भनेर। एभ्रीवन 25 जना हुनुहुन्छ सेसनमा अहिले। I want a response from everyone. ल मेजोरिटी को चाहिँ यस नै आइराछ। प्लिज भिडियोहरु अन नगर्दिनु होला है सुरेश जी, प्लिज। मेरो स्क्रिनमा देखिरहेछ सिन्स दिस इज रेकर्डेड भिडियोज। ओके, नट सेभ। मैले अब्जेक्ट्सहरु क्लीन गर्दिए, यो वर्कस्पेस पनि क्लीन गर्दिए। Now everyone go to your file, click on file, then new file, new file, create R script. Click on R script. त्यसपछि untitled एउटा डकुमेन्ट ओपन हुन्छ, त्यसलाई हामी सेभ गर्दिने। So save as, give a name, कुन फोल्डरमा राख्न खोजिराख्नु भएको छ, सपोज मैले आर्ट ट्रेनिङ भन्ने फोल्डरमा राख्न खोजिरहेको छु भने ओके, सो मैले यहाँ राखे एक्सप्लोरेटरी एनालाइसिस हैन। बाइ डिफल्ट यो फाइलले .r एक्सटेन्सन लिन्छ, इट मिन्स इट इज अ R स्क्रिप्ट भनेर। अब के गर्नु पर्यो, सिन्स वी आर ट्राइङ टु क्रिएट अ डेटा फ्रेम फ्रम एक्सटर्नल डेटा सेट, त्यसको लागि के गर्नु पर्यो, हामी डेटा सेट डाउनलोड गर्नु पर्यो पहिला है। सो के गर्नु सक्दिनले, इन गुगल टाइप डाउनलोड टाइटानिक डेटा सेट फ्रम क्यागल भनेर। सो सबभन्दा क्लासिक एक्जाम्पल यही हो हैन, मिन्स टु अन्डरस्ट्यान्ड द कन्सेप्ट अफ एक्सप्लोरेटरी एनालाइसिस के हो, किनकि हामीले यो हैन बुझेको डेटा सेट हो, अनि यो कन्सेप्ट हामीले हामीलाई थाहा छ टाइटानिक कन्सेप्ट, त्यही भएर तपाईले बुझ्न कन्सेप्ट सजिलो हुन्छ। सो टाइटानिक मेसिन लर्निङ फ्रम डिजास्टर भन्ने हैन लिंक आएको होला फर्स्टमा, किनकि हामीसँग एकदम धेरै डेटा सेट छ टाइटानिक डेटा सेट। सो मलाई एउटा स्ट्यान्डर्ड डेटा सेट चाहिएको छ। सो स्ट्यान्डर्ड डेटा सेट इज अवेलेबल इन दिस लिंक, टाइटानिक मेसिन लर्निङ फ्रम डिजास्टर क्यागल भनेर। सो गो टु दिस लिंक everyone. Now in order to download the data from this website, you need to be logged into this website. यो वेबसाइटमा लगइन भएको हुनु पर्छ। सो हैन भने यहाँ डाउनलोडको अप्सन देखाउँदैन, त्यही भएर पहिला के गर्नुस्, लगइन भन्ने आउँछ होला त्यहाँ अप्सन्स, त्यो त्यहाँ गएर लगइन गर्ने। पहिला लेट अस से म यहाँ साउन्ड आउट गरे है, यहाँ साइन इन भन्ने अप्सन आइराछ हो, साइन इन भन्ने अप्सनमा क्लिक गर्नुस्। त्यसपछि यो मैले एकछिन अफ गरे, तपाईहरुले आफ्नो यस गुगल डाइरेक्टली गुगलबाट साइन इन गर्न सक्नुहुन्छ। सो एभ्रीवन साइन इन टु योर दिस क्यागल विथ योर गुगल अकाउन्ट। तपाईले पोसिबल हुने या हुन्छ नि फिजिबल पर्ने गुगल अकाउन्टबाट लगइन गर्नुस्। अब लगइन गरिसकेपछि हाम्रो यस्तो देखिन्छ होला है। अब मैले के गर्नु पर्यो, डेटा सेट डाउनलोड गर्नु पर्यो। यदि तपाईले कुनै अर्को ट्याबमा हुनुहुन्छ भने क्लिक अन डेटा ट्याब। सबैजना गइराछ यस्तो खाले, प्लिज सेन्ड मी द रेस्पोन्स आएको छ, किनकि डेटा इम्पोर्टेन्ट छ अहिले है टु परफर्म द एनालाइसिस, त्यही भएर यो चाहिँ करेक्ट हुनु पर्यो सबैजनाको। ल एकदम राम्रो। डेटा ट्याबमा जानुस्, डेटा ट्याबमा गइसकेपछि क्लिक अन train.csv है। यहाँ तीनवटा किसिमको फाइल छ, जेन्डर, टेस्ट र ट्रेन है। त्यसको आफ्नो सिग्निफिकेन्सहरु छ। यो तपाईहरुले मेसिन लर्निङको लागि युज हुने हो।
So यहाँबाट म के गर्छु भने I will be using this train.csv. So click on train.csv. यहाँ डाउनलोड को अप्सन आउँछ है. So click on that. है मैले पहिला पनि यो डाउनलोड गरिसकेको हो, त्यही भएर ट्रेन हैन यो 1 भनेर आइराछ. सो दिस इज द डुप्लिकेट फाइल. सो मैले के गर्न सक्नुहुन्छ भने यो train.csv लाई अब यो ओके. सो म यो युज गरिरहेको छु. पहिला डाउनलोड गरेको मेरो फाइल यो हो, अहिले करेन्ट भएको यो हो. सो कुनै एउटा युज गर्दा हुन्छ. मैले त अहिले चाहिँ भर्खरै डाउनलोड गरेको युज गर्नु. सो कन्ट्रोल सी गरे अनि मैले कहाँ एनालाइसिस परफर्म गरिरहेको छु. इट इज इन द फोल्डर आर ट्रेनिङ. सो यहाँ चाहिँ फाइल छैन, त्यही भएर म यहाँ पेस्ट गर्दिए train.csv है. फाइल मेरो पेस्ट भयो. सो एउटा फोल्डरमा कुनै एउटा फोल्डरमा पेस्ट गरिदिनुस्. नाउ यु नीड टु include the path. You need to use the path of this file in this R programming language in order to use this file. So इसको path copy गर्नुस् सबजनाले control C. यो path copy गर्ने complete path. त्यसपछि यहाँ आउने अनि create a variable called as a path. Control B and slash train.csv नै हो. CSV है. त्यसपछि के गर्नु पर्यो, हामीले डेटा फ्रेम क्रिएट गर्नु पर्यो. Now in order to create the data frame you can use read CSV method हैन. त्यसपछि फाइल इज अवेलेबल इन दिस पाथ. त्यसपछि हेडर इन्क्लुड गर्ने कि नगर्ने मिन्स कलम नेम इन्क्लुड गर्ने कि नगर्ने भनेर भनिरहेछ. सो ट्रु गर्दिम है. त्यसपछि के गर्दिने प्रिन्ट डीएफ गर्दिने है. Now start executing each and every line. ल हामीलाई एरर थ्रो गइरहेछ है. यसमा के भयो भने यो स्ल्यास सपोर्ट गर्दैन, त्यही भएर स्ल्यास चेन्ज गर्ने हामी. या तपाईकोमा सिस्टममा सपोर्ट गरिरहेछ भने युज गर्ने, हैन भने ब्याकवर्ड स्ल्यासलाई फरवर्ड स्ल्यासमा कन्भर्ट गर्ने. यो फरवर्ड हो कि ब्याकवर्ड हो है, यो अर्को स्ल्यासमा कन्भर्ट गर्नुपर्ने हुन्छ. सी यदि भइसकेपछि you will get the data frame. है हाम्रो डेटा फ्रेम भयो. त्यसपछि हामी अर्को पनि एउटा डेटा फ्रेम युज गर्ने हैन. सो डिफरेन्ट एनालाइसिसको लागि हामी मिस कन्सेप्टहरु बुझ्नलाई डिफरेन्ट टाइप्स अफ डेटा फ्रेमहरु चाहिन्छ. एउटा छ हामीसँग डाउनलोड टिप्स डेटा सेट क्यागल भनेर अर्को पनि डेटा सेट डाउनलोड गर्ने. हामी डेटा सेट अवेलेबल छ कि छैन, यहाँ डेटा ट्याबमा जाने tips.csv छ सबैजनाको. मैले अलिकति फास्ट गरे है. यो लिंक पठाइरहेको छु, यो लिंक फलो गर्नु सबैजनाले. यो लिंक फलो गर्नुस्. मैले लिंक पठाइदिएको छु ट्याबमा, सरी च्याट बक्समा. यदि लिंक फलो गरिराख्नु भएको छ भने कहाँ जाने, ट्याब डेटा भन्ने ट्याबलाई क्लिक गर्ने. यु विल गेट tips.csv फाइल, then download that file. So download tips.csv. tips.csv मेरो सिस्टममा डाउनलोड भएको छ. मैले के गर्छु भने यो tips.csv लाई फेरि कपी गर्छु. कन्ट्रोल सी यहाँ कन्ट्रोल बी गर्दिए है. त्यसपछि अर्को एउटा पाथ बनाउने. path 1 is equals to सेम पाथ कपी गर्ने र फाइलको नाम जस्ट चेन्ज गरिदिनु पर्यो. सेम लोकेसनमा छ हाम्रो हैन, अनि पाथ नेम मात्र चेन्ज गर्नुपर्ने हुन्छ. सो tips.csv है. त्यसपछि के गर्नु, df1 is equals to read.csv path हेडर छ कि छैन यसमा. हेडर पास हामीसँग. सो
यस करेक्टली डेटा फ्रेम यहाँ क्रिएट भयो। दुईटा डेटा फ्रेम क्रिएट गरिसकेको छौँ टु अन्डरस्ट्यान्ड द एनालाइसिस है। यसरी के गर्न सक्नुहुन्छ तपाईँहरूले एक्सटर्नल डेटा सेटहरूलाई रिड गर्न सक्नुहुन्छ इन्टु योर प्यान्डास आर डेटा फ्रेम। एक्सटर्नल डेटा सेटलाई हामीले के गरिरहेछौँ आर डेटा फ्रेममा कन्भर्ट गरिरहेको छ। त्यही भएर मैले अस्ति तपाईँलाई डेटा फ्रेमको कन्सेप्ट भन्दाखेरि भनेको थिएँ नि होइन। डेटा फ्रेमले के गर्न हेल्प गर्छ एक्सटर्नल जुन फिजिकल डेटा एभाइलेबल छ त्यसलाई इन मेमोरी इमेज कन्भर्ट गर्न हेल्प गर्छ। यसरी बुझ्नुपर्ने हुन्छ कन्सेप्ट। सो हाम्रो यसरी आउँछ होला कन्सोलमा कन्ट्रोल एल गरेर क्लियर गरे। सो के गर्नुस् यहाँ हेड अफ डीएफ अन गर्नुस्। कन्ट्रोल एल first two row यहाँ डिस्प्ले भएको छ। These are the column names, passenger ID, survived, P class हैन। त्यस पछाडी अर्को हामीसँग छ नेम, सेक्स, एज, SIBSP, PRCH, टिकट, फेयर, क्याबिन, इम्बार्क्ड हैन। मिस यस्तो खाले हामीसँग कलम नेम्सहरु भयो यहाँ। सो कन्ट्रोल शिफ्ट आर गर्नु सबैजनाले। अब के गर्ने हामी सेक्सन बनाउँदै कोड राख्दै जाने मिस डकुमेन्टेसन जस्तो कन्ट्रोल शिफ्ट आर और सिम्पली यु क्यान यदि भएन भने कोडमा जाने एन्ड राइट इन्सर्ट सेक्सन भनेर है। सो एनालाइज डेटा सेट भनेर लेख्नुस् ओके गर्नुस् हैन। एउटा सेक्सन स्टार्ट भएपछि दिस इज अ कमेन्ट लाइन ओन्ली और केही हैन। फास्ट भयो केही छैन है। म फेरि एक्सप्लेन गरिदिइरहेको छु। हामीले के गर्न खोजिरहेको छ भने हामीसँग एक्सटर्नल डेटा सेट छ या मसँग एउटा डेटा सेट एभाइलेबल छ एउटा फोल्डरमा अनि त्यो डेटा सेटलाई मैले डेटा फ्रेम बनाउन खोजिरहेको छु है। सो अघिको जुन ट्रेन.csv थियो त्यसको कम्प्लिट पाथ यहाँ मैले राखिदिए है। कम्प्लिट पाथ भयो। सो पाथ थाहा छ होला नि तपाईहरुलाई हैन। मिन्स वेयर योर फाइल इज लोकेटेड। सो पाथलाई मैले के गर्दिए स्ट्रिङ बनाएर एउटा पाथ भन्ने भेरिएबलमा असाइन गर्दिए। त्यो पाथ मैले के गरिरहेको छु रिड csv भन्ने मेथडमा पास गरिरहेको छु फंक्सनमा पास गरिरहेको छु। रिड csv ले के गर्छ त इट विल रिड द फाइल train.csv फ्रम इट्स पाथ एन्ड कन्भर्ट इट इन्टु डेटा फ्रेम है। सो डीएफ भन्ने डेटा फ्रेममा त्यसको भ्यालु डेटा फ्रेमको भ्यालु असाइन भएर जान्छ। सो इफ यु प्रिन्ट डीएफ then you will get the data frame and as a result त्यसपछि अर्को पनि डेटा फ्रेम छ हामीसँग tips.csv। सो tips.csv को पाथ मैले पाथ पनि भन्ने भेरिएबलमा असाइन गरिरहेको छु यहाँ ल। सो tips.csv को पाथ मैले path1 भन्ने भेरिएबलमा असाइन गरिरहेको छु। त्यसपछि के गरे फेरि माथि गरे जस्तै यो path1 मा भएको फाइललाई केमा कन्भर्ट गर्ने डेटा फ्रेममा कन्भर्ट गर्ने बाइ युजिङ द फंक्सन read.csv। त्यसपछि जुन डेटा फ्रेम बन्छ त्यसलाई df1 भन्ने भेरिएबलमा असाइन गर्दिने हामी है। त्यसपछि जस्ट प्रिन्ट मात्र गर्दिएको हो यहाँ अरु केही हैन। पन बुझ्नु भयो सबैले बुझिराख्नु भएको छ भन्ने कन्सेप्ट। कसलाई केही डिफिकल्टी छ किनकि जति सिक्नुस् राम्ररी सिक्नुस् है कुरा त्यही हो। यो कुरा बुझ्नु भयो सबैजनाले ल। अरु के छ सबैजनाले बुझिराख्नु भएको छ ल। So we have converted a physical data set into a data frame. Now once we have a data in our RAM, means data frame भन्यो के हो data available in RAM. Now we can perform analysis on that data frame. So let us analyze the Titanic data set first. Let's understand the properties. हैन properties बुझ्ने पहिला data frame को। So के हुन्छ भने let us understand what are the column. So call names of df. So these are the column names. So t_col is equals to you गरिदिए मैले and print the column name. These are the column names in Titanic data frame. See,
के गर्नु नयाँ जोइन हुनु भएको छ उनीहरुले के गर्ने त फेरि यहाँ फेरि डेटा फ्रेम त चाहिन्छ तपाईहरुलाई एनालाइसिसको लागि सो म के गर्छु भने चार्टमा राख्न मिल्छ फाइल राख्न मिल्छ होला सो टिप्स र ट्रेन है हामीले आज डेटा फ्रेम बनाउन खोजिरहेछौँ सो tips.csv चाहिरहेछ हामीलाई त्यसपछि अर्को ट्रेन यो दुईटा फाइल छ यो दुईटै फाइललाई डाउनलोड गर्नुस् दुईटा फाइल मैले राखिदिएको छु दुईटै फाइललाई डाउनलोड गरेर आफ्नो सिस्टममा राख्नुस् र एउटा फोल्डरमा राख्ने त्यसपछि त्यो फाइल कहाँ लोकेटेड छ त्यसको कम्प्लिट पाथ तपाईले यसरी दिनुपर्ने हुन्छ जस्तो यो केसमा मैले के गरेको छु भने मैले आफ्नो सिस्टमको पाथ प्रोवाइड गरेको छु तपाईले के गर्नु पर्यो आफ्नो सिस्टमको पाथ प्रोवाइड गर्नु पर्यो यो कम्प्लिट कोड म तपाईहरुलाई यहाँ प्रोवाइड गर्दिरहेको छु है चार्टमा राख्दिरहेको छु सो एभ्रीवन प्लिज डु दैट यहाँ के दिनु पर्यो तपाईले पाथमा मीन्स train.csv कहाँ लोकेटेड छ त्यसको कम्प्लिट पाथ त्यसपछि tips.csv कहाँ लोकेटेड छ आफ्नो सिस्टमको पाथ दिनुस् त्यसपछि दुईटा डेटा फ्रेम क्रिएट गर्नुस् अनि पवन कुमार आचार्यले पाथ जी ड्राइभ आर मैले अघि भने नि तपाईले स्ल्याश चेन्ज गर्नुपर्ने हुन्छ फरवर्ड स्ल्याशलाई ब्याकवर्ड स्ल्याशमा कन्भर्ट गर्नुस् है पाथ 1 र पाथ 2 मा पवन Now print the dimensions, right? So print the dimensions means how many row and how many columns are there. So print dim of df. So we have 891 rows and 12 columns. The given data frame. जसले जो नयाँ जोइन भइराख्नु मिन्स भर्खर जोइन भइराख्नु भएको छ तपाईहरुले यो हुन्छ नि एनालाइसिस गर्न यो एक्जिक्युट गर्न पोसिबल हुँदैन सिन्स यु हेभ नट क्रिएटेड डेटा फ्रेम त्यही भएर मैले के गरेको छु भने च्याट बक्समा डेटा सेट र अहिलेसम्म एक्जिक्युट गरेको कोडहरु राख्दिएको छु सो एक्जिक्युट द कोड अकर्डिङली आफ्नो आरएसटीडी मा त्यो कोडहरु एक्जिक्युट गरेर राख्नुस् देन हामीसँग के भयो डाइमेन्सन्स पनि भयो हैन नाउ हामीसँग भएको ओके सो हामीसँग भएको कलमहरु के छ हामीसँग प्यासेन्जर आईडी सर्भाइभड पी क्लास नेम सेक्स एज एसआईबीएसपी पार्ट्स टिकट फेयर क्याबिन र इम्बार्क्ड अब तपाईले before performing the analysis and let us try to understand about this data set. So this data set is related to a Titanic ship जुन तपाईले टाइटानिक मुभी हेर्नु भएको छ त्यही हैन टाइटानिक शिप को डेटा कलेक्ट भएको छ हैन सो जति पनि प्यासेन्जरहरु त्यहाँ अन बोर्ड थियो त्यसको कम्प्लिट इन्फर्मेसनहरु हैन यो डेटा सेटमा अवेलेबल छ प्यासेन्जर आईडी गिवन प्यासेन्जर टाइटानिक डिजास्टरमा सर्भाइभ भयो कि भएन कुन क्लासमा हैन प्यासेन्जर वाज बोर्डेड इन व्हिच क्लास नेम अफ प्यासेन्जर जेन्डर एज त्यसपछि अरु एक्स्ट्रा इन्फर्मेसन पनि दिएको छ अनि प्यासेन्जरले पे गरेको फेयर भ्यालुज या कति टिकट कस्ट भएको थियो त्यसको भ्यालुज पनि दिएको छ त्यहाँ सो यो डेटा सेटको बारेमा बुझिसकेपछि अब हामीले के गर्ने एउटा कलम लिएर त्यसमा एनालाइसिस परफर्म गर्नुपर्ने हुन्छ के चाहिँ प्रिन्ट भएन असीम यस सर प्रिन्ट भएन मेरो के चाहिँ प्रिन्ट भएन यो अहिले डेटा एनालाइसिस हामीले गरिरहेका छौं नि त्यो तल कन्सोलमा देखायो कि हजुर अहिले एक्जिक्युट गर्नु पर्यो एक्जिक्युट गर्नु भयो लाइन यसो गर्नुस् रन गर्ने
कन्ट्रोलले गरेर सिलेक्ट गर्नुस् र रन भन्ने बटनलाई क्लिक गर्नुस् त भयो सर भयो हैन तो असिमजीको आउटपुट आयो हैन यस भयो सर भयो ल ल थ्यांक यू ओके त्यसपछि भइसके पछाडी के गर्ने हामी एउटा कुनै कलम एनालाइसिस गरेर हेर्ने न बिफोर परफर्मिङ एनालाइसिस एकचोटी हामी स्ट्याटिस्टिकल समरी पनि हेर्ने यो डेटा फ्रेमको बारेमा सो स्ट्याटिस्टिकल समरी कसरी हेर्ने हो बाइ युजिङ दिस मेथड समरी हियर समरी अफ डीएफ गरेर हेर्नुस् सो यु विल गेट द statistical summary of numerical column here numerical columnहरुको statistical summary पाउन सक्नुहुन्छ यहाँ तपाईहरुले so each numerical column को minimum value q1 q2 mean र maximum values तपाईले पाउन सक्नुहुन्छ यदि क्यारेक्टर कलम छ भने जस्ट काउन्ट भ्यालु मात्र पाउनुहुन्छ अरु केही पाउन मीन्स अरु इन्फर्मेसन दिदैन त्यसले है यति भइसके पछाडी अब फेरि के गर्नु पर्यो अलिकति अझ एक्सप्लोर गर्नु पर्यो डेटा फ्रेमलाई सो बिफोर परफर्मिङ एनालाइसिस नाउ लेट अस ट्राई टु अन्डरस्ट्यान्ड हाउ मेनी नल भ्यालुज आर देयर किनकि डेटा सेट हैन डेटा फ्रेम छ हामीसँग या डेटा सेट छ यहाँ तर डेटा सेटमा एनालाइसिस परफर्म गर्नको लागि के बुझ्नु पर्यो के नल भ्यालुजहरु छ कि छैन अभियसली डेटा कलेक्सन भएको छ भने त्यहाँ नल भ्यालुजहरु हुन सक्छ के भ्यालुजहरु एब्सेन्ट हुन सक्छ मिसिङ हुन सक्छ त्यो भ्यालुजहरुलाई पनि के गर्नु पर्ने हुन्छ हामीले ट्याकल गर्नु पर्ने हुन्छ सो लेट अस ट्राई टु अन्डरस्ट्यान्ड हाउ मेनी नल भ्यालुज आर देयर सो नल भ्यालुजको लागि के गर्ने फेरि हामी सो गो टु कोड इन्सर्ट सेक्सन सो फाइन्डिङ एन्ड removing null values भन्ने एउटा सेक्सन बनाइराछु म control x है त्यसपछि कसरी पत्ता लगाउने त सो is dot na हैन na is a logical length of one which contain missing value indicator so if the column contains missing values or not त्यसको लागि के गर्ने is na भन्ने फंक्सन भित्र हामीले डेटा फ्रेम पास गर्नु पर्ने हुन्छ df है यताले यति मात्र एक्जिक्युट गर्नु भयो भने यु विल गेट फर इच कलम ट्रू फल्स अब यस्तै धेरै इन्फर्मेटिभ त भएन नि यो कुरा हैन इच कलमको के गरिरहेछ उसले ट्रू फल्स प्रोवाइड गर्दिरहेछ सो दिस विल नट बी इन्फर्मेटिभ सो व्हाट विल डु इज विल ट्राई टु सम all the values if there is null values then we'll try to find out how many null values are there त्यसले मैले के गरे कट गरे and within sum function I am providing control b so obviously there is a null values total number of null value is 177 so null underscore val print paste total null values is comma null underscore val total null values is 177 तपाईले हेर्न सक्नुहुन्छ आउटपुट सबजनाको आउटपुट आउनु पर्यो है यदि कसैको आउटपुट आइरा छैन भने प्लिज इन्फर्म मी अनि जो नयाँ जोइन हुनु भएको छ उहाँहरुको लागि पनि म च्याटमा राख्दिरा छु है नयाँ जोइन हुने स्टुडेन्टहरुको लागि पनि मैले च्याटमा कम्प्लिट कोड राख्दिए अहिले हैन बट बिफोर एक्जिक्युटिङ द कोड तपाईले के गर्न सक्नुहुन्छ यही च्याट बक्समा मैले दुईटा डेटा फाइल पनि अट्याच गरेको छु tips.csv र train.csv है सो tips.csv र train.csv आफ्नो सिस्टममा डाउनलोड गर्नुस् र पाथमा गएर आफ्नो सिस्टम पाथ त्यहाँ असाइन गर्नुस् है use your system path of train.csv use your system path of tips.csv then only you can perform the analysis so paste मेथड को काम के हो भने paste ले चाहिँ के गर्छ मैले हिजो पनि बताएको थिए सायद हैन सो paste मेथड इज युज फर कन्काटिनेसन अफ स्ट्रिङ कन्काटिनेसन को लागि हामी paste मेथड युज गर्छौं र मल्टिपल स्ट्रिङ कन्काटिनेट गरिसके पछाडी त कम्प्लिट भ्यालुजहरु हामी प्रिन्ट गर्दिने है सो तपाईले paste मेथडबाट paste मेथडले कहिलेकाहीँ आउटपुट फंक्सनको पनि काम गर्छ
तर हैन यसले सपोज पेस्ट मेथड तपाईले कुनै लुप भित्र राख्दिनु भयो भने पेस्ट मेथडले त्यतिखेर काम गर्दैन त्यतिखेर फेरि हामीसँग एक्चुअल आउटपुट फंक्सन प्रिन्ट मेथड नै चाहिन्छ सो प्रिन्ट मेथड भित्र त्यो जुन स्ट्रिङ कन्क्याटिनेटेड स्ट्रिङ भएको हुन्छ त्यो कन्क्याटिनेटेड स्ट्रिङलाई प्रिन्ट गर्दिने सो नाउ टोटल नम्बर अफ नल भ्यालुज इज एउटा एक्जाम्पल हेर्नुहुन्छ भने मैले एक्जाम्पल पनि बताइदिइरहेको छु यहाँ सो a is equals to लेख्ने बानी भयो र equals to 10 b 20 हैन सपोज तपाईले if you write print a comma b it will just print the value of a it will not print the value of b so what we'll do is I'll use a function called as a paste and paste dot a comma b गरे पछाडी के गर्छ a र b दुईटैलाई यसले स्ट्रिङमा कन्भर्ट गरेर दुईटैलाई कन्क्याटिनेट गर्छ and get a one single string मैले के गर्छु भने सिंगल स्ट्रिङ पाइसके पछाडी यसलाई के गर्दिए मैले पेस्ट मेथडलाई सिंगल यो प्रिन्ट मेथड भित्र पास गर्दिए comma b गर्दिए you'll get the value something like this है यसरी बुझ्नु पर्ने हुन्छ पेस्ट मेथडको बारेमा so we have like this अब हामीले के गर्नु पर्यो since हैन our column contains null values there are total 177 null values there अब हामीले के गर्नु पर्यो सो पहिला हैन एक्जिक्युट गर्नु भन्दा पहिला नल भ्यालुलाई के गर्नुस् तपाई रन गर्नु पर्ने हुन्छ चाहिँ है नल भ्यालुलाई हेलो सुनेको छ मैले बोलेको सबैजनालाई अडिबल छ ओके सो पहिला नल भ्यालुज भन्ने इन्स्ट्रक्सनलाई के गर्नु पर्यो एक्जिक्युट गर्नु पर्यो रन गर्नु पर्यो सो कन्ट्रोल इन्टर गरेर इच एन्ड एभ्री इन्स्ट्रक्सन पहिला रन गर्नुस् अनि मात्र अनि यो भ्यालु चाहिँ प्रिन्ट गर्न सक्नुहुन्छ हैन भने भ्यालु प्रिन्ट गर्न मिल्दैन सो इफ द भ्यालु इज नट प्रेजेन्ट एन्ड इफ यु आर ट्राइङ टु प्रिन्ट द भ्यालु obviously you will get the error there है सो त्यो कुरा ध्यानमा राख्ने हामी अब हामीसँग 177 नल भ्यालुज छ नाउ व्हिच कलम कन्टेन्स नल भ्यालुज त्यसको कारण पनि बुझ्नु पर्यो है which column contains null values so त्यो कसरी पत्ता लगाउने त हामीसँग अलरेडी त्यसको लागि फंक्सन छ अलरेडी अवेलेबल सो कल सम्स भन्ने फंक्सन छ कल सम्स मा के गर्दिन हामी is dot na in the given data frame so you can see here which column contains null values हेर्नुस् त हामीसँग प्यासेन्जर आईडी 0 छ सर्भाइभ 0 छ p क्लास 0 छ नेम 0 छ सेक्स 0 छ एज कन्टेन्स टोटल 177 of null values so जति पनि null values छ हामीसँग सिंगल कलम एज भन्ने कलममा छ अब प्रब्लम के भयो भने एनालाइसिस गर्ने बेला तपाईले के गर्न सक्नुहुन्छ null values भएको कलमलाई कम्प्लिटली डिलिट गरिदिने एउटा त्यो अप्सन हुन सक्छ या तपाईले के गर्न सक्नुहुन्छ जुन रोहरुमा null values छ त्यो रोहरुलाई मात्र हटाउने त्यो पनि गर्न सकिन्छ या तपाईले के गर्न सक्नुहुन्छ null values लाइक रिप्लेस गर्न सक्नुहुन्छ है नल भ्यालुजलाई रिप्लेस गर्न सक्नुहुन्छ अब नल भ्यालुजलाई कसरी रिप्लेस गर्ने त हामी हैन सो नल भ्यालुजलाई रिप्लेस गर्ने डिफरेन्ट तरिकाहरु छ तपाईले के गर्न सक्नुहुन्छ भने यु क्यान रिप्लेस द नल भ्यालुज विथ मोस्ट फ्रिक्वेन्टली अकरिङ भ्यालुज सो यसको एक्जाम्पल के हुन सक्छ त लेट अस से अहिले एउटा हैन क्लासको सर्वे गर्नु भयो हैन अनि क्लासको सर्वे गर्ने दिन 3-4 जना स्टुडेन्ट एब्सेन्ट छ अनि सर्वे गर्ने फर्ममा तपाईले नेम एज एड्रेसहरु राखिराख्नु भएको छ सो नेम लेख्न मिल्छ एड्रेसहरु पनि राख्न मिल्छ तर सपोज एज थाहा छैन भने एजको अहिलेको लागि के राख्नुहुन्छ टेम्पोरली नट मिन्स नट अवेलेबल राख्न सक्नुहुन्छ या 0 राख्न सक्नुहुन्छ अब एनालाइसिस गर्ने बेला फेरि त भ्यालु चाहियो हामीलाई सो हामीले के गर्छौं भने त्यस्तो नल भ्यालुजलाई के रिप्लेस गर्ने अब एउटा क्लासमा छ भने सेम एज ग्रुपको स्टुडेन्टहरु पढ्छ होला त्यही भएर के गर्न सक्छौं हामी नल भ्यालुजलाई एभरेज भ्यालुले रिप्लेस गर्न सकिन्छ या median value replace गर्न सकिन्छ या some the most frequently occurring age value replace गर्न सकिन्छ so that can be strategies to replace the null values so हामीले पनि के गर्ने same strategy use गर्ने to replace the null values here right so now replace null values with mean of age. So how to calculate the mean of age? So mean of df
डलर एज गर्न मिल्छ सो लेट्स फर्स्ट प्रिन्ट द रिजल्ट सो अहिले के आइराछ हाम्रो यदि मैले मिन अफ एज गइराछु भने नट एनए भनेर आइराछ हामीले एउटा नम्बर चाहिरहेछ हैन तर भ्यालु चाहिँ के आयो हाम्रो एनए आयो व्हाई बिकज दिस कलम कन्टेन्स नल भ्यालुज त्यही भएर मिन फंक्सन हामीले स्टप गर्नुपर्ने हुन्छ यु शुड इग्नोर द नल भ्यालुज सो एनए डट rm इज इक्वल्स टु ट्रु गर्दिनुस् रिमुभ object true is not found भनेर भनिरहेछ so true गर्दिने now I'll get the null value as 29 average age of passenger boarded into Titanic ship has an average age of 29.62 or near equals to 30 years age हैन average age ग्रुप कति भयो हाम्रो 30 भयो सो हामीले के गर्दिने कुन कलमलाई रिप्लेस गर्नुपर्ने छ त हामीले एज भन्ने कलमलाई रिप्लेस गर्नुपर्ने छ सो df डलर एज है त्यसको नल भ्यालुजहरु कसरी पत्ता लगाउने त यो कलमको लागि हामीले के गर्दिनु पर्ने हुन्छ फेरि यसलाई इच एनए भन्ने फंक्सनबाट पास गर्दिनु पर्ने हुन्छ इच एनए अब हेर्नुस् त जुन जुन रोमा हाम्रो नल भ्यालुजहरु छ त्यहाँ ट्रु भ्यालुज भनेर आइराछ हो मैले के गर्दिनु पर्यो यो ट्रु भ्यालुजहरुलाई रिप्लेस गर्दिनु पर्यो केले मिन भ्यालुजहरुले रिप्लेस गर्दिनु पर्यो सो म के गर्छु भने यो फिल्टर कहाँ अप्लाई गर्ने हामी सो df डलर एज गर्दिनुस् यदि गरिसकेपछि हेर्नुस् त जति पनि नल भ्यालुजहरु सब आयो अब यो नल भ्यालुजहरुलाई के गर्ने हामी एभरेज भ्यालुले रिप्लेस गर्दिने एभरेज भ्यालु कसरी लिने हो हामी यहाँबाट लिने हो त कन्ट्रोल सी कन्ट्रोल भी है एभरेज आयो एभरेजलाई के गरिराछु मैले नल भ्यालुजलाई रिप्लेस गर्दिराछु सो आई एम रिप्लेसिङ द नल भ्यालुज विथ एभरेज भ्यालु अब मैले के गर्नु पर्यो लाइनलाई एक्जिक्युट गरिदिनु पर्यो सो लाइन चाहिँ हाम्रो एक्जिक्युट भयो नाउ अब के गर्नु पर्यो लेट अस फाइन्ड द टोटल नम्बर अफ नल भ्यालुज नाउ टोटल नम्बर नल भ्यालुज कति आउँछ एकचोटी प्रिन्ट गर्ने सो यो जुन स्टेटमेन्ट छ यो स्टेटमेन्टलाई फेरि एकचोटी अब रन गरेर हेर्ने हामी सिन्स वी हेभ रिप्लेस द नल भ्यालुज विथ मिन भ्यालु अब यसको रिजल्ट चाहिँ के आउँछ एकचोटी त्यो पनि हेर्ने अब सो टोटल नम्बर अफ नल भ्यालुज इज 0 हैन एन्ड नो एनी कलम कन्टेन्स द नल भ्यालुज कुनै पनि कलम्समा अब नल भ्यालुज छैन भनेर हाम्रो रिजल्टले त्यही कुरा रिप्रेजेन्ट गरिरहेछ सबैको रिजल्ट आयो यस्तो खाले सो तपाईले भर्खरै के सिक्नु भयो हाउ टु रिप्लेस द नल भ्यालुज इफ देयर आर नल भ्यालुज इन द गिवन डेटा फ्रेम सबजनाले पठाइदिनुस् मेसेजमा आर यु गेटिङ द रिजल्ट अर नट यस लेख्न टाइम लाग्दैन होला है त्यही भएर प्लिज सेन्ड द रेस्पोन्स एभ्रीवन सो जो नयाँ जोइन हुनु भएको छ उहाँहरुलाई चाहिँ के गर्नु पर्यो त मैले दुईटा डेटा सेट तपाईको च्याट बक्समा अट्याच गरिदिएको छु प्लिज डाउनलोड दोज डेटा सेट्स इन्टु योर सिस्टम एन्ड देन मैले अहिलेसम्म कम्प्लिट कोड फेरि पनि राखिरहेको छु च्याट बक्समा है एभ्रिथिङ विल बी सेम व्हाट यु नीड टु डु इज जस्ट रिप्लेस द path of your train.csv file of your system है मैले यहाँ path 1 मा या path भन्ने भेरिएबल मा मैले आफ्नो सिस्टमको हैन path राखेको छु तपाईले के गर्नुस् train.csv र tips.csv डाउनलोड गरिसकेपछि त्यो फाइलहरुको पाथ तपाईले पाथमा रिप्लेस गर्नुस् एन्ड देन यु क्यान स्टार्ट डुइङ द कोड है तपाईले के गर्न सक्नुहुन्छ डाइरेक्टली कम्प्लिट कोडलाई कपी गर्ने स्टुडियोमा पेस्ट गर्ने एन्ड यु क्यान स्टार्ट राइटिङ द कोड बाइ जस्ट बाइ रिप्लेसिङ द पाथ give your replace this path with the path of train.csv in your system है ल यति भइसकेपछि हामी यति भयो हैन हाम्रो यति भइसकेपछि हाम्रो नल भ्यालुजहरु गयो नाउ यु क्यान परफर्म एनालाइसिस अन देम अब के गर्नुस् हामी एनालाइसिस दुई तरिकाले गर्न सकिन्छ पहिला हामी सिंगल कलमहरुलाई एक्सप्लोर गर्ने त्यसपछि दुईटा कलमहरुको रिलेसन एक्सप्लोर गर्ने सो इफ यु आर एक्सप्लोरिङ द सिंगल कलम
हैन or single variable त्यसलाई हामी के भन्छौं univariate analysis भन्छौं if you are trying to find out the relationship between multiple column then that is multivariate analysis or bivariate analysis. So if you are trying to establish relationship between two column, that is bivariate analysis. If you are trying to establish the relationship in multiple columns, then it is multivariate analysis. So सबभन्दा पहिला के गर्नु पर्यो मैले यो कलम्सहरुको बारेमा बुझ्नु पर्यो त्यही भएर मैले के गर्छु यहाँ multivariate analysis perform गर्छु. So let us create one more section here. कोड मा जानुस् insert section गर्नुस् या डाइरेक्टली तपाईले control shift r गरेर यो डायलग बक्स लिन सक्नुहुन्छ. So univariate analysis. And which column will be exploring? Will be exploring the column. So sorry for interruption everyone. Internet गएर participants पनि घटेको छ खै के भएको स्टुडेन्टलाई. ओके त्यति भइसके पछाडी हामी के गर्ने फेरि आउने हैन. So let us analyze this age column first. So age column के गर्न सकिन्छ पहिला mean value पत्ता लगाउने. mean कति भयो त अब? So df $age. Okay, so the mean age is 29.62. Let us find out 5 number summary of this age column. So summary of df $age. So यसरी गर्न सकिन्छ or you can also use this quantile function. हिजो मैले अस्ति quantile को बारेमा डिस्कस गरेको थिए हैन. So quantile of df $age गर्नुस् है. So minimum age is which one is the minimum age? 0.42 and the maximum age is I think it is 80 years. So you can also find out the minimum age and maximum age. So mean of df $age गर्न सक्नुहुन्छ to get the minimum age and max of df $age गरेर के गर्न सक्नुहुन्छ you can get the maximum age. यति भयो हाम्रो कुराहरु. त्यसपछि अरु के गर्न सकिन्छ त यसको. So हामीले यसको बुझ्नु पर्ने कन्सेप्टहरु लगभग भयो हैन. यहाँ हाम्रो एज भन्ने कलमको लागि त्यसपछि अर्को हामीसँग फेयर भन्ने कलम छ. फेयर भन्ने कलमको पनि कन्सेप्टहरु बुझिराख्ने. सो यो हेर्न सक्नुहुन्छ हैन 0% मिस मिनिमम भ्यालु 100% भने म्याक्सिमम भ्यालुज. त्यसपछि q1 को भ्यालु भयो q2 को भ्यालु भयो र q3 को भ्यालु आएको छ यहाँ. त्यसपछि हामी केही यसमा प्लटिङहरु गर्न मिल्छ हामीले. सो यसमा अलिकति प्लटिङको लागि हामी अहिले यसको डाइरेक्ट प्लटिङ नगर्ने पहिला हामी अरु कलमहरुलाई पनि एक्सप्लोर गरौँ. एउटा क्याटेगोरिकल कलमलाई पनि हेरेर एक्सप्लोर गर्ने. सो कन्ट्रोल शिफ्ट आर एउटा सर्भाइभ भन्ने कलम छ तपाईहरुले हेर्न सक्नुहुन्छ. सर्भाइभ एक्सप्लोरिङ सर्भाइभ कलम है. So df $survive गर्नु. Let us visualize the first two rows. Survive गर्ने कलमले के डिनोट गर्छ त whether the passenger that has boarded into Titanic ship have survived or not. So 1 भनेको survived भयो र 0 भनेको not survived. So let us find out how many people have survived and how many people have not survived the disaster. त्यसको लागि के गर्नु पर्यो भने मैले टेबल भन्ने फंक्सन भित्र df $survived गर्छु. So 1 भन्ने भ्यालु को लागि कति छ 342. So 342 people have survived the disaster and 0 people means 549 people have not survived the disaster भनेर बुझ्न सक्छौं यहाँबाट. सो यो भयो हाम्रो न्यूमेरिकल भ्यालुज. अब न्यूमेरिकल भ्यालुले के गर्नु पर्यो हामीले प्लट गरेर हैन. लेट अस ट्राई टु अन्डरस्ट्यान्ड द कन्सेप्ट. सो प्लटिङ गरेर हेर्ने फेरि हामी त्यसको लागि के गर्नु पर्यो त हामीले ggplot लाइब्रेरी इन्स्टल युज गर्नु पर्ने हुन्छ. सो लाइब्रेरी कसैको माइक अन छ है प्लिज अफ गरेर बस्नुस् है माइक. सो लाइब्रेरी ggplot2 गर्ने
the library is imported into the session. अब तपाईले के गर्न सक्नुहुन्छ यो लाइब्रेरी युज गर्न सक्नुहुन्छ यदि तपाईले if you are using this RStudio for the first time, then what you have to do is you need to install the package first, install that package, then within the code write ggplot2 हिजो गरे जस्तै पहिला प्याकेज इन्स्टल गर्नु अनि मात्र युज गर्न मिल्छ सो कन्सोलमा गएर रन दिस कमान्ड देन यु क्यान युज लाइब्रेरी ggplot2 त्यतिकै डाइरेक्टली युज गर्न मिल्दैन है सो पहिला यो कमान्ड रन गर्नुस् आफ्नो कन्सोलमा देन ओन्ली यु क्यान इम्पोर्ट द लाइब्रेरी सिस्टममा लाइब्रेरी इम्पोर्ट भइसकेको छ त्यसपछि म के गर्छु भने आई विल बी युजिङ अ फंक्शन a functionality provided by ggplot2 to plot the graph. So ggplot data is equals to df as x is equals to मैले के गर्नु पर्यो सर्भाइभ गर्ने कलमको भ्यालु मैले प्लट गर्न खोजिरहेको छु अब के गर्नु पर्यो मैले geom_bar यसको कस्तो खाले प्लट चाहिरहेको छ मैले यसको बारेमा हिजो कुरा गरेको थिए हैन बार प्लट चाहिरहेको छ अनि stat is equals to now since the value is provided since the value is not provided हाम्रो के गर्नु पर्यो ggplot ले जति पनि 1s र 0s छ त्यसलाई के गर्नु पर्ने हुन्छ उसले काउन्ट गर्नु पर्ने हुन्छ मैले के गर्दिए काउन्ट भनेर राख्दिए त्यसपछि प्लट p1 गर्दिनुस् you can see the result here यति गरे पछाडी हाम्रो रिजल्ट यहाँ देखिन्छ जूम गरेर हेर्न सक्नुहुन्छ तपाईहरुले you get the result so survived means यो चाहिँ के भयो हाम्रो not survived को भयो यो चाहिँ survived को लागि भयो obviously more people have died compared to the number of people that have survived the disaster त्यही भएर यस्तो खाले हाम्रो ग्राफ आइरा छ यो ग्राफ को अलिकति स्टाइलिङहरु पनि चेन्ज गर्दिने सो फिलिङ कलर मैले राख्दिरा छु स्टिल ब्लू and boundary color is white यस्तो देखिन्छ यो कोड अलिकति म साट्दिए त यस्तो देखिरहेछ है सबैजनाको यदि कसैले केही डिफिकल्टी फेस गरिराख्नु भएको छ भने प्लिज लेट मी नो है सो यो हाम्रो क्याटेगोरिकल कलम भएको कारणले यसमा धेरै जसो एनालाइसिसहरु गर्न मिल्दैन सो एउटा सिंगल एनालाइसिस यो गर्न मिल्छ अब सपोज if you want to find out how many means if you want to find out the survival according to the gender right how many male have survived and how many females have survived so survival based on gender so if you have to find how many male and how many females have survived the disaster त्यसको लागि के गर्नु पर्यो त हामीले पहिला न्यूमेरिकल भ्यालु लिने त्यसपछि त्यसलाई के गर्ने हामी प्लटिङ गरेर हेर्ने सो न्यूमेरिकल भ्यालु को लागि के गर्नु पर्यो भने हामीले जेन्डरको आधारमा के गर्नु पर्यो सर्भाइभलाई एग्रिगेट गर्नु पर्यो त्यसको लागि के गर्नु पर्ने हुन्छ हामीले tf लाई भन्ने फंक्सन युज गर्नु पर्ने हुन्छ मैले यसको बारेमा पनि डिस्कस गरेको छु हाम्रो यस सेसनमा सो df डलर survived and index is equals to df dollar x and the function is equals to के गर्नु पर्यो मैले सम गर्दिनु पर्यो इक्वल्स टु सम तो यता मिलेन हाम्रो केही सो यहाँ के भएको छ भने इन्डेक्सलाई क्याप्स गर्दिने र फंक्सनलाई हामी यसको आर्गुमेन्ट मिलेको छैन you can see here हाम्रो रिजल्ट आयो अब यहाँ so total number of female that have survived is 233 and total number of male who have survived the disaster is 109 so यहाँ मैले aggregate function apply गरेको छु aggregation function is applied on categorical column 6 in other column
So error in function x of I object survived not found. So survived को चाहिँ s को भ्यालु क्यापिटल हुनु पर्यो है s should be capital in survived. Please mute गरेर राख्नुस् है सबैजनाले छैन भने अहिले नोइज आयो. So survived को s capital हुनु पर्छ. सबैजनाको रिजल्ट आइराछ. Everyone please send the response. रिजल्ट आयो सबैजनाको. अब मैले के गर्दिनु पर्यो भने यो जुन रिजल्ट आएको छ त्यसलाई मैले डिस्प्ले गराइदिनु पर्यो हैन. So how many people have survived? सर्भाइभ छ भने कतिटा जेन्डर मिन्स मेल कतिटा सर्भाइभ भएको छ र फिमेल कतिजना सर्भाइभ भएको छ भनेर लेख्न सकिन्छ. सो तपाईले के गर्न सक्नुहुन्छ यसको लागि सेम जुन मैले अघिको फंक्सन जुन प्लटिङ फंक्सन युज गरेको छु नि हैन त्यही फंक्सनमा हामीले एक्स्ट्रा एट्रिब्युट थप्न सक्छौं इन अर्डर टु डिस्प्ले हैन टु डाइमेन्सन डेटा इन अ सिंगल प्लट. सो मैले हिजो पनि त्यसको बारेमा अलिकति कुरा गरेको थिए हैन. यदि मल्टिपल भ्यालुजहरुलाई सिंगल प्लटमा डिस्प्ले गराउनु पर्यो भने तपाईले मार्कर कन्सेप्ट युज गर्न सक्नुहुन्छ, कलर ह्युज को कन्सेप्ट युज गर्न सक्नुहुन्छ. सो सेम कन्सेप्ट क्यान बी अप्लाइड हियर अल्सो. सो p1 is equals to ggplot data is equals to df aesthetic x is equals to मैले राख्दिए survived and field is equals to मैले राख्दिए sex अनि plus geom underscore bar that is equals to राख्दिए मैले plot p1 यदि गरे पछाडी हाम्रो यो यस्तो खाले देखिन्छ होला प्लट. पहिला कम्प्लिट गर्नुस् त्यसपछि हामी हेर्ने. सिंगल प्लटमा तपाईले के हेर्न सक्नुहुन्छ हाउ मेनी पीपल हैव सर्वाइभड, हाउ मेनी पीपल हैव नॉट सर्वाइभड द डिजास्टर, अमंग देम हाउ मेनी मेल्स वर देयर, हाउ मेनी फिमेल्स वर देयर हैन. यो सिंगल प्लटबाट तपाईले पाउन सक्नुहुन्छ जस्ट बाइ युजिङ अ एट्रिब्युट फिल्ड हियर. फिल्ड हैन एट्रिब्युट युज गरेर तपाईले के गर्न सक्नुहुन्छ र all the information एउटा सिंगल प्लटबाटै पाउन सक्नुहुन्छ. सो दिस फिल्ड एक्ट एज अ कलर ह्युज हैन डिफरेंट कलर सैचुरेशन या डिफरेंट कलर इंटेंसिटी बाट तपाईले के गर्न सक्नुहुन्छ इन्फर्मेसन प्लट गर्न सक्नुहुन्छ. सो अघिकैमा तपाईले के गर्नुस् फिल इक्वल्स टु 6 भनेर पनि राख्न सक्नुहुन्छ इन अर्डर टु गेट द रिजल्ट. In order to get the result you can do that. So this पछाडी हामी यो ग्राफ हेर्ने and try to understand the result concept your result here. See this is the result output. है हेर्न सक्नुहुन्छ this is not survived column बार भयो this is for the survival. यसमध्ये हामीसँग यहाँ डिजेन्ड आएको छ. डिजेन्डमा ग्रीन कलरलाई मिन्स मेललाई ग्रीन कलरले डिनोट गरेको छ भने फिमेललाई ऑरेंज कलरले डिनोट गरेको छ. नॉट सर्वाइभडमा हैन नॉट सर्वाइभडमा सबभन्दा कम सर्वाइभ मिन्स सबभन्दा कम डेथ हुने फिमेल छ र बढी डेथ हुने चाहिँ हाम्रो मेल छ. सर्वाइभ कलममा हैन बढी चाहिँ केको छ फिमेलको संख्या छ र कम थोरै चाहिँ मेलको संख्या छ. सो बढी मर्ने भयो मेल थोरै फिमेल र यो केसमा अभियसली बढी बाँच्नेमा चाहिँ फिमेल पर्छ र थोरै बाँच्नेमा हाम्रो मेल जेन्डर पर्छ. यसरी गर्न सकिन्छ. सो p1 मा यो युज गर्नु पर्यो हामीले यो जुन छ नि अहिले लेस देन को सिम्बल मात्र युज गर्नु भएको छ. असाइनमेन्ट अपरेटरको लागि लेस देन र ड्याश दुईटै युज गर्नु पर्यो. है यसरी के गर्न सक्छौं हामी क्याटेगोरिकल कलमलाई भिजुअलाइज गर्न सक्छौं हैन. इन दिस वे यु क्यान भिजुअलाइज द क्याटेगोरिकल कलम्स है. सो यो भयो हाम्रो इन्फर्मेसनहरु. त्यस पछाडी हामीसँग न्यूमेरिकल कलम पनि छ. सो न्यूमेरिकल कलम
भिजुअलाइज गर्नलाई मैले के गर्छु भने एउटा अर्को डेटा फ्रेम युज गर्छु यहाँ है आई विल बी युजिङ अनदर डेटा फ्रेम इन अर्डर टु भिजुअलाइज द न्युमेरिकल कलम सो एउटा अर्को पनि डेटा फ्रेम बनाउने हामी सो द्याट यु क्यान अन्डरस्ट्यान्ड द रिजल्ट इन बेटर वे सो युजिङ built-in empty cards built-in empty cards भन्ने डेटा सेट युज गर्छौं हामी अहिले त्यो कन्सेप्ट बुझ्नलाई सो के गर्ने हामी df1 is equals to data sets of empty cards गर्दिनुस् लाइक कन्ट्रोल इन्टर गर्नुस् नाउ head of df1 गर्नुस् हाम्रो यस्तो खाले छ है हाम्रो भ्यालुजहरु यस्तो खाले आयो त्यसपछि हेर्न सक्नुहुन्छ इच भेहिकलहरुको के गरेको छ माइल्स पर ग्यालन सिलिन्डर डिस्प्लेसमेन्ट एचपी डीरैट वेट क्यूसेक मिन्स डिफरेन्ट एट्रिब्युट्स है भेहिकलको डिफरेन्ट एट्रिब्युट्सहरुको बारेमा छ र यहाँ हामीसँग मोस्टली न्युमेरिकल कलम भएको कारणले हामी एनालाइसिस पनि मजाले परफर्म गर्न सक्छौं यहाँ हैन मजाले परफर्म गर्न सक्छौं यहाँ त्यसपछि हैन अब मिन्स एउटा डेटा फ्रेम बन्यो नि हाम्रो फेरि के गर्नुस् माथि नै जानुस् अलिकति म हाम्रो एनालाइसिसहरु यो डाइनामिक डेटा सेटमा पनि परफर्म गर्दिरहेको छु बिफोर मुभिङ इन्टु दैट सो अघिको फेरि हामी यो एज भन्ने कलमलाई अलिकति एक्सप्लोर गर्ने सो एक्सप्लोर एज कलम अगेन एक्सप्लोर एज कलम अगेन मा के गर्न सकिन्छ अब सिन्स एज कलम इज न्युमेरिकल कलम कस्तो खाले एनालाइसिसहरु परफर्म गर्न सकिन्छ त त्यसको बारेमा पनि तपाईलाई अलिकति थोरै म बताइदिरहेको छु भएर मैले व्हाइट बोर्ड ओपन गरे in order to visualize numeric column we will be using box plot बाट के गर्ने हामी न्युमेरिकल कलमलाई भिजुअलाइज गर्ने सो बक्स प्लट हाम्रो यस्तो देखिन्छ यस्तो खाले ग्राफलाई हामी बक्स प्लट भन्छौं है यहाँ चाहिँ हाम्रो लास्टमा दिस इज युज्ड टु डिनोट द हैन द एन्ड अफ दिस बक्स प्लट इज युज्ड टु डिनोट mean value or minimum value other end is used to denote maximum value and this is used to denote quartile 1 and this is used to denote quartile 2 and this another section is used to denote quartile 3 or third quartile हामीले यसरी डिनोट गर्न सक्छौं सो एउटा बक्स प्लटबाट कतिवटा इन्फर्मेसन पाउन सकिन्छ दिस इज फर्स्ट इन्फर्मेसन सेकेन्ड थर्ड फोर्थ र फिफ्थ so you can get 5 number summary from a box plot यो plot लाई के भन्छ हामी box plot भनेर भन्छ so this is the example of box plot and box plot is used to visualize 5 number summary of a given data set or of a given हैन given values or given values in the given columns box plot भनेर यसरी बुझ्नु पर्ने हुन्छ एउटा एन्डले मिनिमम भ्यालुज अर्को एन्डले म्याक्सिमम भ्यालुज हैन बक्स प्लटको पहिलो एजले क्वार्टाइल 1 बीचको पार्टले क्वार्टाइल 2 और मिडियन भनेर पनि भन्ने हामी त्यसपछि यसको लास्ट एजले चाहिँ के गर्छ थर्ड क्वार्टाइल और हैन थर्ड क्वार्टाइल डिनोट गर्छ सो 75% this is used to represent 50% and this is used to represent 24% of the values and this is used to represent 0% of the values and this is used to represent 100% of the values है सब यही कुरा के गर्ने हामी प्लट गरेर हेर्ने यहाँ सो सिन्स वी आर एक्सप्लोरिङ द एज कलम ओन्ली सो अघि गरे जस्तै क्वान्टाइल फेरि एकचोटी युज गर्नुस् df $age गर्नुस् त्यसपछि props is equals to cf 0.0 हैन त्यसपछि 0.25 for q1 then 0.50 for q2 0.75 for q3 and 1.04 हैन 100% सो यदि तपाईले प्लट गर्नु भयो भने
हाम्रो रिजल्ट यसरी आउँछ। सो मिनिमम भ्यालु 42 छ, म्याक्सिमम भ्यालु 80 छ र मिडियन भ्यालु चाहिँ 29.69 छ। अब यसलाई के गरिदिनु पर्यो, मैले प्लट गरिदिनु पर्यो इन order to visualize the result. So what you can do is again create a plot, ggplot data is equals to df obviously हैन, and aes मा के राख्ने, x equals to age राख्दिनुस् हैन, प्लस कस्तो खाले प्लट हो हाम्रो, geom_box plot. So we are using box plot है। त्यस पछाडी अर्को पनि यो कुरा मैले भन्न बिर्सेछु, यहाँ हेर्नुस् त। त्यस पछाडी यो मिनिमम भ्यालुज भयो, म्याक्सिमम भ्यालुज भयो। सो अभियसली कुनै पनि डेटा सेटमा के हुन सक्छ, आउटलायर्सहरु पनि हुन सक्छ। सो आउटलायर्सहरुलाई के गर्छौ भने हामी व्हिस्करको अर्को साइडले या डट पोइन्टहरुले डिनोट गर्ने हो। अर्को पनि हाम्रो यहाँ व्हिस्करको साइडमा डट पोइन्टहरु छ, त्यसले डिनोट गर्ने हो। सो यो बक्स प्लटलाई हामी बक्स एन्ड व्हिस्कर प्लट भनेर पनि भन्छौँ। सो डोन्ट गेट कन्फ्युज्ड। So it is also called as a box and whisker plot. So these are the data points. So data points that do not fall within this range are called as outliers. These are the outliers. These also are the outliers. Okay. So outliers पनि हामी box plot बाट डिनोट गर्न सक्छौं, रिप्रेजेन्ट गर्न सक्छौं। So यहाँ आउने हामी अनि box plot प्लट गरेर हेर्ने। So outliers हरुलाई हामीले रेड कलर डिनोट गर्ने। So outlier dot color लाई रेड कलर डिनोट गर्दिनुस् and try to plot POV. है हाम्रो प्लट यस्तो खाले आउँछ। पहिला यो रन गर्नुस् तपाईहरुले। तो एउटा सिंगल बक्स प्लटबाट तपाईहरुले के के इन्फर्मेसन पाउन सक्नुहुन्छ आउटलायर्स को बारेमा, मिनिमम भ्यालुज, म्याक्सिमम भ्यालुज हैन, फर्स्ट क्वार्टाइल को भ्यालुज, सेकेन्ड क्वार्टाइल को भ्यालुज और मिडियन भ्यालुज एन्ड थर्ड क्वार्टाइल को भ्यालुज पाउन सक्नुहुन्छ। So 6 or 7 type of information can be derived from a single box plot. So see यसरी हाम्रो बक्स प्लटहरु जति पनि रेड कलरले डिनोट गरेको डेटा पोइन्ट्स छ, these are all the outliers. And this is the median line. Median line तपाईले हेर्न सक्नुहुन्छ between 20 and 40. It means this is the median is 30, means 29.69 जुन आएको थियो हैन, यो लाइनले त्यही डिनोट गरिरहेछ। यहाँ हाम्रो 29.69 र 30 जति आयो नि हैन। सो यो भयो हाम्रो मिडियन लाइन, यो भयो हाम्रो क्वार्टाइल 1 को भ्यालुज। तपाईले हेर्न सक्नुहुन्छ हाम्रो मिनिमम भ्यालुज कति छ, 0 नियर इक्वल्स टु 0 छ नि हैन, 0.42 जति आएको थियो र म्याक्सिमम भ्यालुज 40 र 60 को बीचमा छ हाम्रो। यहाँ हाम्रो म्याक्सिमम भ्यालुजलाई यो लाइनले डिनोट गरिरहेछ। यसरी हामी बक्स प्लटबाट यस्तो खाली इन्फर्मेसनहरु पाउन सक्छौं। यदि तपाईले यसरी इन्टरप्रेट गर्न गाह्रो भइराछ भने प्लटले तपाईहरुले टिल्ट पनि गर्न सक्नुहुन्छ। सो व्हाट यु क्यान डु इज P2 लाई के गर्दिने, पोलर कोअर्डिनेटको आधारमा हामी फ्लिप गर्दिने। कोअर्डिनेट फ्लिप गरे पछाडी x एक्सिस y एक्सिस भएर जान्छ र y एक्सिस x एक्सिस भएर जान्छ। सो प्लट P2 मीन्स गिवन हैन, गिवन प्लटलाई तपाईले फ्लिप गर्नु पर्यो भने यसरी गर्न सक्नुहुन्छ। अब हाम्रो ग्राफ यसरी देखिरहेछ। कुन तरिकाबाट यो कुन हैन एंगलबाट तपाईले भिजुअलाइज गर्न सजिलो पर्छ त्यसै तपाईले भिजुअलाइज गरेर हेर्न सक्नुहुन्छ। यसरी हामी के गर्न सक्छौं, प्लटहरु गर्न सक्छौं एन्ड यसरी न्यूमेरिकल डेटालाई हामी एनालाइज पनि गर्न सक्छौं। सो सिंगल प्लटबाट हाम्रो यस्तै खाली इन्फर्मेसनहरु आयो। अर्को पनि छ हामीसँग टेक्निक इन order to visualize the numerical column. Visualize numeric column is histogram. है अर्को टेक्निक के छ हामीसँग हिस्टोग्राम भन्ने टेक्निक छ, बाइ व्हिच यु क्यान visualize the numeric column. And what is histogram? है त्यसको बारेमा पनि अलिकति इन्फर्मेसन दिइराख्छु तपाईहरुलाई। सो हिस्टोग्राम इज similar to bar chart. So it is very much similar to bar chart. Bar chart use गरेर के गर्ने हामी, कुनै पनि क्याटेगोरिकल भ्यालुज को क्वान्टिटी डिनोट गर्न हेल्प गर्छ भने हिस्टोग्राम के गर्छ हामी, के को लागि युज गर्ने हामी, न्यूमेरिकल कलम को
क्वान्टिटी डिनोट गर्नलाई हेल्प गर्ने। अब हेर्नुस् न्यूमेरिक या कन्टिन्युअस भ्यालुजहरु कस्तो खाले हुन्छ हामीसँग 2 3 4 2.5 6.5 9 10 8 7 6 जे पनि हुन सक्छ भ्यालुजहरु हैन। सो 3 11 20 21 15 18 19 यस्तो खाले भ्यालुजहरु हुन सक्छ हामीसँग न्यूमेरिकल कलममा। अब यसको यदि मैले हैन बार चार्ट बनायो भने के हुन सक्छ हेर्नुस् त, इच एन्ड एभ्री भ्यालुजहरुको बार चार्ट हुन्छ। सो त्यही भएर के हुन सक्छ, यस्तो खाले ग्राफहरु आउन सक्छ व्हिच इज नट मच मोर पनि नट मच मिनिङफुल हैन। सो सबको भ्यालु के छ, क्वान्टिटी 1 नै छ। सब सेम लेन्थ बार भएर जान्छ, यस्तो पनि आउँदैन। बारहरु सब इक्वल लेन्थको बारहरु आउँछ, यस्तो भएर आउँछ हाम्रो बारहरु व्हिच इज अफ नट एनी मिनिङ, कुनै पनि मिनिङ भएन। त्यही भएर हामीले के गर्न सक्छौं भने यस्तो खाले न्यूमेरिकल कलमहरुलाई हामी डिफरेन्ट रेन्जमा कन्भर्ट गर्ने, त्यो रेन्जमा कतिवटा भ्यालुजहरु पर्छ हैन, अनि त्यसलाई तपाईहरुले प्लट गर्न सक्नुहुन्छ। सो त्यसलाई रेन्जलाई के भन्छ हामी, बिन्स भनेर भन्छ। लेट अस से हाउ मेनी भ्यालुज फल विदिन 2 to 6, हाउ मेनी भ्यालु फल विदिन 6 to 10, 2 to 6 6 to 10 है। त्यसपछि हाउ मेनी भ्यालु फल बिट्विन 10 to 14 and how many value fall between 14 to 18 यसरी गर्न सकिन्छ। हेर्नुस् त 2 to 6 मा कतिवटा भ्यालुजहरु छ, एउटा यो भयो, 6 लाई इन्क्लुड गर्न मिल्दैन है। सो 2 2 3 4 5 तो 5 वटा भ्यालुजहरु के छ हामीसँग 2 to 6 को रेन्जमा छ। 6 to 10 को रेन्जमा कतिवटा भ्यालुजहरु छ हामीसँग, अब इन्क्लुड गर्न सकिन्छ 1 2 3 4 5 5वटा भ्यालुज फेरि 6 to 10 को रेन्जमा पनि छ। 10 to 14 को रेन्जमा कतिवटा भ्यालुजहरु छ हाम्रो, सो 10 to 14 को रेन्जमा भयो हाम्रो। 10 लाई इन्क्लुड गर्न सकिन्छ। अब 1 2 3 सबको 4 मात्र छ त, 4 फेरि यो पनि 4 भयो हैन, 4 भयो। 14 to 18 को रेन्जमा लेट अस से हैन, अब भ्यालुजहरु राख्न अलिकति प्रब्लम नै हुन्छ। लेट अस से देयर 1 भ्यालुज। अब त्यसले मजाले प्लट गर्न सक्नुहुन्छ यसलाई हैन। अब प्लट कसरी गर्ने, एक्स एक्सिस भयो, यो वाई एक्सिस भयो हाम्रो। सो के बिन्सहरु बनाइदिने। सो पहिलो बिन्स भयो हाम्रो 2 to 6, अर्को भयो 6 to 10, 10 to 14, 14 to 18। अब यसलाई के गर्दिनुस्, ग्राफ युज गरेर मीन्स बार प्लट गर्दिनुस् यसको। सो 2 to 6 को भ्यालुजहरु कति छ, लेट अस से दिस इज 4, this is 5, this is 10 and this is 1 है। सो 2 to 6 मा कतिवटा भ्यालुजहरु छ, 5वटा भ्यालुजहरु छ। सो ग्राफको हाइट कति भयो, 5 भयो। 6 to 10 मा कतिवटा भ्यालुजहरु छ, अगेन 5, ग्राफ हाइट 10 भयो। 10 to 14 मा कतिवटा भ्यालुजहरु छ, 4वटा, ग्राफ यसरी भयो। 14 to 18 मा कतिवटा छ, एउटा। सो हाम्रो यसरी भयो। यो जुन प्लट भयो त्यसलाई के भन्ने हामी, हिस्टोग्राम भन्ने प्लट भनेर भन्छौं। यसलाई हिस्टोग्राम प्लट भन्छ। मीन्स हाउ मेनी भ्यालु फलो अन्डर दिस क्याटेगोरी or within this mean. So histogram is used to represent number of values within given bins। यो चाहिँ ध्यानमा राखिराख्नुस् तपाईहरुले, हिस्टोग्रामको यही काम हो। अर्को पनि हामी काम छ हिस्टोग्रामहरुको, जस्तो डेटा डिस्ट्रिब्युसनको तपाईले सेपहरु पत्ता लगाउन सक्नुहुन्छ हिस्टोग्रामबाट हैन। त्यसले गर्दा एडभान्स टपिकमा पर्छ, यति चाहिँ यसले बुझिराख्नुस् तपाईहरुले। सो अब के गर्ने, हामी हिस्टोग्राम पनि प्लट गरेर हेर्ने है। सो हिस्टोग्राम पनि प्लट गरेर हेर्न सकिन्छ। सो histogram plot for S column है। सो प्लट गर्ने हामी अगेन P1 GG plot data is equals to DF AES comma AES X is equals to age plus है GEOM underscore histogram and plot P1 गर्नुस्, दुईटैलाई एक्जिक्युट गर्नुस् कन्ट्रोल इन्टर गरेर।
है। सो यसले वार्निङ यहाँ पठाइरहेछ हामीलाई, यसले बाई डिफल्ट 30 वटा बिन जेनेरेट गरिरहेछ। त्यो बिनको भ्यालु तपाईँले कन्ट्रोल गर्न सक्नुहुन्छ एक्स्ट्रा आर्गुमेन्टहरू दिएर। अहिलेको लागि के गर्ने हामी डिफल्ट आर्गुमेन्टै युज गर्ने बिन्सको भ्यालु। मिन्स कतिवटा बिन बनाउने त हामीले एक्सप्लिसिटली मेन्सन गर्नुपर्ने हुन्छ। र यो केसमा के गरेको छ बिन्सको भ्यालु बाई डिफल्ट भ्यालु 30 लिएको छ यसले। हाम्रो ग्राफ यस्तो खाले देखिन्छ है। अब त्यसरी मिन्स ग्राफ त प्लट भयो तर अलि एट्र्याक्टिभ भएन ग्राफ, त्यही भएर के गर्दैन हामी यहाँ बाउन्ड्री कलर चाहिँ व्हाइट राख्दियौँ यसको। अब हेर्ने हामी प्लट हेर्नुस् अलिकति तरिकामा देखिन्छ। सो दिस इज द हिस्टोग्राम दैट वी हैव प्लटेड है। अब हेर्नुस् त सबभन्दा बढी भ्यालुजहरु कुन रेन्जमा छ त हाम्रो यो मिस 20 र 40 को बीचमा कति हो यो हाम्रो 30 र 32 को बीचमा होला भ्यालुजहरु छ। 30 to 32 या 30 to 35 को रेन्जमा सबभन्दा बढी एज ग्रुपको मान्छेहरु छ भनेर डिनोट गरिरहेछ। 30 to 32 एज ग्रुपमा सबभन्दा बढी कति छ लाइक 240 250 जना मान्छेहरु यो एज ग्रुपमा छ भनेर हामी यहाँबाट हेर्न सक्छौं हो। यसरी हामी हेर्न सकिन्छ यहाँबाट। You can understand the concept from this histogram. So यो प्लटलाई के भन्छ हामी हिस्टोग्राम भन्ने प्लट भन्छौं। यसको युज हामी डेटाको डिस्ट्रिब्युसनहरु पनि हेर्नका लागि गर्न सकिन्छ। डेटा हैन डेटाको प्रोपर्टीहरुको लागि पनि युज गर्न सकिन्छ टु अन्डरस्ट्यान्ड द प्रोपर्टीज। अहिलेको लागि त है यतिहरु बुझिराख्नु। सो दिस इज द हिस्टोग्राम प्लट। हिस्टोग्राम प्लट हामी यसरी प्लट गर्ने हो है। सो लगभग मैले कुराहरु हैन जति पनि चाहिने कुराहरु छ, जति पनि चाहिने प्लटिङहरु छ त्यसको बारेमा डिस्कस गरे। एउटा चाहिँ कन्सेप्ट बाँकी छ हाम्रो हैन। त्यो कन्सेप्टको लागि के भन्छ हामी कोरिलेसनको बारेमा भनेर भन्छौं है। हाउ द कलम्स आर रिलेटेड। सो यो चाहिँ भयो हाम्रो बाइभ्यारिएट एनालाइसिस। सो इफ यु आर ट्राइङ टु एस्टाब्लिश रिलेशनशिप बिट्विन मल्टिपल कलम्स त्यसलाई के भन्ने हामी मल्टिभ्यारिएट एनालाइसिस। इफ यु आर ट्राइङ टु एस्टाब्लिश रिलेशनशिप बिट्विन टु कलम्स then that is called as a bivariate analysis. Now before performing analysis of two columns, let us understand the concept of correlation. Okay. So correlation is used to establish relationship between two numeric columns. दुईटा न्यूमेरिक कलम को हामी रिलेशनशिप पता लगाउन सक्छौं by using concept of correlation. So the value that correlation returns is between -1 to 1. के भयो 0 let us say मसँग दुईटा भेरिएबल छ x र y. So how these two variables are related हैन त्यसको मैले रिलेसन पत्ता लगाउनु पर्यो भने मैले के गर्ने x र y को कोरिलेसन पत्ता लगाउने र यसले के गर्छ कोरिलेसन फंक्सनले it returns the value between -1 and 1. So how to interpret the result? Let us say the value is 0.98 है। सपोज कोरिलेसन अफ x y गर्दाखेरि भ्यालु कति आइरा छ 0.98. So this 0.98 is very much nearer to this one, right? So it denotes positive relation and it denotes negative value के गर्छ it denotes negative relation. So what is the meaning of positive relation and negative relation? So हाम्रो के भइराछ x र y को कोरिलेसन आउँदाखेरि कति आइराछ +0.98. So if you are calculating correlation of x y and you are getting the value as a +0.98 or something like this, it means the variable x and y are positively correlated. What is the meaning of positively correlated? If positively correlation को meaning चाहिँ के गर्छ हाम्रो if one value increases other value increases too भनेर बुझ्न सक्छ। जस्तो हाम्रो हाइट र वेट को कुरा गरौँ हैन। हाइट एन्ड वेट दुईटा भेरिएबल छ। These two variables are positively correlated. So यदि हाइट बढ्छ भने के हुन्छ हाम्रो वेट पनि बढ्छ। हाम्रो ओरिएन्टेसन यसरी आउँछ पॉइन्ट प्लट को है यस्तो खाली आउँछ। So this denotes positive correlation. अर्को चाहिँ के हुन सक्छ लेट अस से मैले कोरिलेसन पत्ता लगाए and we get the correlation as a
correlation of xy as -0.45 ये के भयो हाम्रो नेगेटिभ पर्यो नेगेटिभतिर नेगेटिभ डिनोट्स negatively related x and y means if one is increasing other is decreasing. Let us say one example of that, another is altitude and oxygen level. Okay. So as the height increases, means as the altitude increases, the oxygen level decrease. यो के भयो हाम्रो नेगेटिभली कोरिलेटेड भ्यारिएबल्सहरु oxygen level and altitude. यसलाई हामीले के गर्छौं कोरिलेसन पत्ता लगाएपछि भ्यालु नेगेटिभमा आउँछ अनि कहिलेकाहीँ के हुन्छ भने the two values do not have any relation with each other. So यदि यस्तो खाले आयो भने हाम्रो प्लट यसरी आउँछ यस्तो खाले प्लट आउँछ यदि x and y if there are no relation between x and y then correlation of x and y is very much nearer equals to 0.0. यदि correlation नै छैन भने correlation value के आउँछ 0.0 आउँछ means height and salary. Is there any relation between height and salary? There is no relation between height and salary. So our value चाहिँ के आउँछ यसरी यसरी आउँछ. So just by looking at the orientation of a scatter plot or point plot, we can say whether the values are positively correlated or negatively correlated. So the हाम्रो orientation यो point plot orientation यस्तो खाले छ left oriented छ भने it means positively correlated. If they are x and y, then they are negatively correlated. If they do not have any relation, then you will get something like this, x and y. So you work no relation at all. So like once हामी correlation भनेर भन्छौं यो correlation को concept हो. So लगभग जति पनि basic हैन यो plotting को concept हरु छ तपाईहरुलाई मैले डिस्कस गर्दै. So see here अब मैले के गरेको छु यहाँ अब हामीले अर्को कलम युज गर्ने अब अर्को डेटा फ्रेम छ. So let us try to understand the relationship between mpg miles per gallon and horsepower of a vehicle. Okay, so like के गर्छ हामी correlation भन्ने फंक्सन छ COR of df1 $mpg and df1 के गइराछ हर्स पावर सँग गइराछ भने कति भ्यालु जाइराछ हेर्नुस् त नेगेटिभ आइराछ नि कोरिलेसन को भ्यालु -0.77 means if you are increasing the horsepower of a vehicle then its fuel efficiency will decrease. हो जति हर्स पावर को भेहिकल हुन्छ त्यसको फ्युल एफिसिएन्सी के हुन्छ एकदम थोरै हुन्छ त्यसले हैन प्र्याक्टिकली पनि बुझ्न सक्नुहुन्छ यो कन्सेप्ट. अब यसलाई के गर्दिनु पर्यो मैले हैन प्लट गरेर पनि यो कन्सेप्टलाई मैले भेरिफाई गर्दिनु पर्यो जुन भर्खरै हामीले सिकेको हो. So P1 GG plot data is equals to DF comma aesthetic x is equals to x मा के राख्ने हामी mpg की हर्स पावर hp राख्दिन र y मा चाहिँ के राख्दिने हामी mpg भन्ने कलमलाई राख्दिने प्लस geom underscore कुन प्लट चाहियो हामीलाई पॉइंट प्लट चाहियो र कलर अफ पॉइंट शुड बी के राख्ने हामी ग्रीन राख्दिने and plot P1 HP is not found भनिरहेछ हो. So this is df1 not df त्यही भएर यो मिस्टेक भएको हो. म फेरि माथि गर्दै आउँछु यहाँ control enter now you get the result. अहिले यो ग्राफलाई हेर्नुस् हैन मैले अघि भने जस्तो हेर्न सक्नुहुन्छ the points have हैन orientation that denotes it is a obviously कारणले के भन्न सक्छौं हामी mpg and hp are negatively correlated with each other. यो दुईटा भेरिएबल के छ they have negative correlation means if you are increasing the hp the mpg will decrease हैन यस्तो खाले कन्सेप्टहरु हामी डिराइभ गर्न सक्छौं यहाँबाट. त्यसपछि हामीले के गर्ने त अर्को एउटा पोजिटिभ कोरिलेसनको बारेमा पनि कुरा गरौँ. पोजिटिभ कोरिलेसनको लागि हामीसँग छ लेट अस से वेट एन्ड वेट र एमपीजी को चाहिँ पत्ता लगाएर हेर्ने के छ कोरिलेसन हाम्रो. कोरिलेसन अफ df1 वेट एन्ड df1 mpg नेगेटिभ आयो भने हामी अर्को युज गर्ने नेगेटिभ नै छ हाइली नेगेटिभ छ त्यही भएर
नेगेटिभ कसरी प्लट गर्ने तैँलाई थाहा छ हैन, त्यही भएर म एउटा पोजिटिभ लेसन खोजिरहेको छु। एचपी युज गरेर हामी हर्स पावर र वेटको पोजिटिभ कोरिलेसन मिन्स हाइली पोजिटिभ छ। सो जति भेहिकल्स भारी हुँदै गयो त्यसको हर्स पावर पनि इन्क्रिमेन्ट हुँदै जान्छ। सो हेभी भेहिकल्स आर भेरी हाई हर्स पावर है, त्यसैले थाहा छ यो कुरा। मैले के गर्छु भने माथिको प्लटिङ पोइन्टहरुलाई कपी गरे, कन्ट्रोल सी अनि यहाँ राख्दिए, कन्ट्रोल भी, अनि के सामिससँग एक्स मा एच राख्ने, एसपी राख्ने भने वाइ मा वेट राख्दिने हामी। Now you can see the visualization. You can see the orientation is now right oriented. It denotes weight and horsepower are positively correlated with each other. So if you're increasing the horsepower, then you need to increase the weight of the vehicle, or if the weight of vehicle is increasing, its horsepower will be very high. है, यो कुरा पनि हामी यहाँबाट बुझ्न सक्छौं। सो हाम्रो वर्कसपमा मैले डेलिभर गर्न खोजेको कुराहरु यति नै थियो हैन। सो लगभग मैले कुराहरुलाई कन्सेप्टहरु तैँलाई कभर गर्दैको छु, बेसिक कन्सेप्टहरु, चाहिने कन्सेप्टहरु। एन्ड थ्यांक यू एभ्रीवन फर participating in this workshop organized by our infographic technologies. And हामीले केही टेस्टहरु पनि लिनको लागि भनेको छु, स्कलरशिप टेस्टहरु। त्यही भएर मेरो चाहिँ पार्ट सकेको अहिलेको लागि, अनि म सेसनहरु हाम्रो को हुनुहुन्छ यहाँ